आज हाम्रो बिचमा भोला विक परमेश्वरको एकजना सुसमाचारको सन्देशवाहक हुनुहुन्छ। उहाँ विगत लामो समय प्रभुलाई नपाउँदा जेल जीवन यापन पनि गर्नुभयो। त्यही प्रभुका दासले प्रभुलाई कसरी पाउनु भएछ भन्ने बारेमा हामी जेएमसी टिभीमा उहाँको पहिले राखेको गएलाई अझ धेरैजनाले मन पराएको कारण फेरि उहाँको यो गएलाई अन्तर्वार्ताको रूपमा हामी जेएमसीको टिभीको टिम फेरि पनि ल्याउँदैछौँ। भोला सर, जयमसी। जयमसी। भोला सर, तपाईँले परमेश्वर ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो त? सर्वप्रथम त आज यहाँ जयमसी टिभी च्यानलका हाम्रो जुन सर हुनुहुन्छ अनि तपाईँलाई पनि म जयमसी भन्छु, र साथै यो हाम्रो नेपाली 2076 सालको उपलक्ष्यमा होइन सम्पूर्ण नेपाली भाषिक देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली भाषिक होइन क्रिस्चियन समुदायहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ यो 2076 होइन हार्दिक शुभकामनामा व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र मेरो नाम भोला विश्वकर्मा हो। योभन्दा अगाडि पनि जयमसी टिभी च्यानलबाट होइन केही संक्षेपमा मेरो गवाईहरू प्रस्तुत गर्नुभएको थियो, र अनि आज फेरि धेरै होइन दाजुभाइ दिदीबहिनीहरू उत्साहित भएर मेरो गवाई अझ चाख लागेर उहाँहरूले होइन एउटा चाहिँ उत्साहित भएर चाहिँ सुन्ने उहाँहरूले अझ इच्छा गर्नुभएको हुनाले जयमिसी टिभीसँग फेरि आज जमघट भएको छ, र फेरि जयमिसी टिभी मार्फत म आफ्नो केही मैले प्रभुलाई कसरी पाएँ र अनि मेरो छोटो जीवनको गवाई र म अहिले प्रभुलाई पाएपछि जेलबाट छुटेपछि अहिले म के गर्दैछु यस विषयमा केन्द्रित रहेर तपाईँहरूसँग चाहिँ म अब छोटो उत्साह र साथै मेरो आफ्नो जीवन गवाई तपाईँलाई प्रस्तुत गर्न गइरहेको छु। र अहिले हाम्रो च्यानल मार्फत जुन एउटा प्रश्नहरू राखिएको थियो होइन मैले प्रभुलाई कसरी पाएँ त भन्ने उहाँले जुन राख्नुभएको छ, साँच्चै नै वास्तवमा मैले प्रभुलाई कसरी पाएँ त भन्दाखेरि प्रियहरू आजभन्दा धेरै वर्ष अगाडिको कुराहरू हो। जो एउटा कुखुराको चल्ला पनि मैले बेचेको थिएन है, अहिलेसम्म एउटा कुखुराको चल्ला एउटा सागको मुठा पनि मैले बेचेको छैन, मलाई मान्छे बेचेको अभियोग लाग्यो है, र होइन एउटा कुखुराको चल्ला पनि अहिलेसम्म मैले त्यो समातेर एउटा काटेको छैन, मारेको छैन, अनि आज मलाई मान्छे मारेको जस्तो एउटा अभियोग लागेको छ प्रियहरू है। अनि यस्तो एउटा डरलाग्दो एउटा भयानक एउटा जघन्य एउटा अपराध एउटा अभियोग मेरो जीवनमा लाग्यो आजभन्दा धेरै वर्ष अगाडि, र मलाई यही राज्यले हाम्रो देशले मलाई चाहिँ र नेपालको कानुनले मलाई 40 वर्षको जेलको सजाय मलाई तोकेको थियो प्रियहरू है। अनि 40 वर्षको जेलको सजाय सुन्दा पनि कति काली लाग्छ, कति डर लाग्छ, कस्ता कस्ता मयौँ भन्ने नेताहरू, कस्ता कस्ता मयौँ भन्ने डनहरू पनि जेल भन्ने बित्तिकै होइन टाप ठोक्छन् भने हामी जस्तो एउटा साधारण सामान्य एउटा मान्छे एउटा 40 वर्षको जेलको सजाय भन्ने बित्तिकै हाम्रो समाज हाम्रो सोचमा कस्तो खालको पर्छ होला प्रियहरू है। अनि त्यस्तो अवस्थामा जब म 40 वर्षको जेलको सजाय मैले भोग्दै थिएँ, त्यही अवस्थामा मेरो जीवनमा ठुला ठुला घटनाहरू घट्दै गए जेल होइन बस्ने क्रममा पनि, अनि त्यही अवस्थामा ती घटनाहरूलाई मैले होइन सामना गर्न मैले सकिनँ, र म चाहिँ एकदमै जीवनबाट हार खाएर निराश भएर है अनि म चाहिँ आत्महत्या गर्न आँटेको थिएँ। अनि जब म जेल बस्ने क्रममा म नक्खु जेलमा म थिएँ, त्यो अवस्थामा चाहिँ नक्खु जेलमा बस्दाखेरि चाहिँ मैले आत्महत्या गर्न आँटेको थिएँ है। अनि आत्महत्या गर्न आँटेको थिएँ, त्यहाँनिर अचम्म तरिकाले चाहिँ मलाई परमेश्वरले काम गर्नुभएको छ मेरो जीवनमा प्रियहरू है। जब म डोरी लिएर अब यति लामो जेलको जीवन म जिउन सक्दिनँ भनेर चाहिँ अनि म जीवनबाट हार खाएर अनि म डोरी लिएर जब म त्यहाँ टोइलेटमा गएर यसो आत्महत्या गर्छु भनेर अनि डोरी लिएर म गएँ, अनि म डोरी बाँध्दै थिएँ त्यहाँनिर जब आत्महत्या गरेर मर्छु भनेर म डोरी बाँध्दै थिएँ, अनि त्यही क्रममा अनि अचानक मलाई त्यहाँ गेटमा चर्को आवाजले मलाई दुईचोटि बोलायो है, भोला बिकजी गेटमा आइदिनु होला भनेर दुईचोटि मलाई माइकमा बोलायो, किनभने त्यहाँ धेरै कैदीहरू हुन्छ अनि माइक राखिएको हुन्छ, माइकद्वारा बोलिएको हुन्छ प्रियहरू है। अनि त्यहाँ दुई मलाई बोलायो, अनि त्यो बोलायो अनि बोलाउँदाखेरि पनि मैले सुनिनँ र मैले वास्ता पनि गरिनँ, गइनँ। अब आत्महत्या गर्नु हिँडेको मान्छे होइन उसलाई चाहिँ के थियो र अब न मेरो कोही आफन्त थियो, मैले सबै कुराहरू घुमाइसकेको थिएँ, आमा बाउ घर परिवारहरू, अनि मेरो कोही भेट्नु आउने पनि मसँग मलाई मेरो कोही पनि थिएन, अनि मैले कुनै छ र मेरो अरूको पो होइन आफ्नो आमा बाउ स्वास्नी छोराछोरी घर परिवार भेट्न आउँछ होइन आफ्नो त कोही पनि थिएन, अनि कुनै आउँछ होला र भनेर मैले वास्ता पनि गरिनँ। अनि मलाई एकदमै मर्ने मात्रै मेरो चाह थियो, कतिखेर मरौँ कतिखेर मरौँ भन्ने मात्रै
मेला चाहिँ भइरहेको थियो अनि त्यही क्रममा अनि म डोरी लगाएर जब म अनि घाँटीमा चाहिँ यस्तो होइन डोरी बाँधेँ अनि त्यो पानी थाप्ने भुल्टुङ चाहिँ यसो मुनि राखेर त्यो माथि उभिएँ अनि त्यहाँबाट डोरीले यस्तो कसेर अनि भुल्टुङ चाहिँ फ्याल्छु भनेर अनि म तयारी भएको थिएँ त्यही अवस्थामा म डोरी कस्ता कस्तै फेरि चर्को आवाजमा फेरि मेरो मलाई बोलाइयो है फेरि बोलाइयो अनि त्यहाँ चाहिँ लास्ट एकचोटि मलाई यति चर्को आवाजले बोलायो होला बिकजी गेटमा आइदिनु होला भनेर मेरो कानको जाली नै फुट्ने चाले आवाज आयो मेरो कानमा अनि मैले त्यो डोरी यस्तिकै निकालेर अनि फेरि उ गरेर त्यहाँ लुकाइराखेर अनि म गेटमा गएँ है गेटमा गएँ गेटमा जाँदाखेरि यसो हेरेँ अँध्यारो नै अँध्यारो थियो अन्धकार थियो होइन मेरो आँखाहरू सबै एकदमै धमिलो भएको थियो कोही नदेख्ने जस्तो भएको थियो अनि गेटमा गएँ अनि त्यहाँ जेलको त्यहाँ ढोकामा गएपछि नि एकजना सेतो सर्ट लगाएको होइन कपडा लगाएको गोरो मान्छे अगाडि गेटमा उभिएर मलाई यसो गरी मपट्टि इसारा गरेर मलाई बोलाइरहेको मलाई थियो होइन मलाई बोलाइरहेको थियो अनि म नजिकै गएँ अनि उसले भने यसो इसारा गरेँ अनि म नजिकै गएँ अनि उहाँले भन्नुभयो परैबाट भन्नुभयो भाइ तिमी जीवनबाट हार नखाऊ निराश नहौ तिमीले यसै गरी तिमीले येशू ख्रीष्टलाई विश्वास गर तिमीले छुटकारा पाउनेछौ भनेर अनि उहाँले के भनेर प्रार्थना गरिदिनु भयो अनि उहाँ जानुभयो है उहाँलाई मैले कहिले देखेको पनि थिएन चिनेको पनि थिएन है मलाई थाहा पनि थिएन अनि त्यसपछि होइन अनि जब अनि म भित्र आएँ अनि त्यति नै खेर अनि उहाँले जब त्यसो भन्ने बित्तिकै अनि मैले येशू ख्रीष्टलाई चाहिँ अनि त्यतिखेर मैले विश्वास गरेँ हृदयबाट चाहिँ मैले ग्रहण गरेँ येशू ख्रीष्टलाई अनि त्यतिखेर येशू ख्रीष्टलाई चाहिँ मैले विश्वास गर्ने बित्तिकै अनि मभित्र त्यो मर्नु मलाई मर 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 भन्नु लगाउने दुष्टको आत्मा मर्नु लगाउने आत्मा मबाट निस्केर गयो अनि येशूको आत्मा पवित्र आत्मा ममा आउनुभयो है अनि त्यति नै खेर चाहिँ अनि मैले चाहिँ येशू ख्रीष्टलाई मैले विश्वास गरेँ है अनि मैले चङ्गाई पाएँ होइन अनि त्यो मर्ने आत्माहरू सबै मबाट निस्केर गयो ममा एउटा चाहिँ छुट्टै खालको शक्ति मैले प्राप्त गरेँ अनि म जब भित्र गएँ अनि मलाई एकदमै चङ्गाई भएको मैले महसुस गरेँ अनि त्यहाँ धेरै नायके दाजुभाइहरू हुनुहुन्छ अनि मैले सोधेँ त्यहाँ गेटमा उहाँहरू ड्युटी बस्नुहुन्छ अनि उहाँहरूलाई मैले भने मलाई अहिले बोलाउने को हो मलाई भेट्ने व्यक्ति को हो भनेर सोद्धाखेरि उहाँहरूले भने ए त्यो त एउटा क्रिस्चियन हो होइन त्यो क्रिस्चियन हो त्यो नेपाल गस्पेल चर्चको एउटा पास्टर हो उसको नाम विशाल सुब्बा हो भनेर भने यति मात्रै भने अनि मैले भने ए भनेर भने अनि म भित्र गएँ अनि उहाँ चाहिँ एउटा होइन नेपाल गस्पेल चर्चको एउटा त्यो पास्टर हुनुहुँदो रहेछ होइन नेपाल के भन्छ विशाल सुब्बा होइन हुन त उहाँलाई मैले कहिले चिनेको पनि थिएन देखेको पनि थिएन त्यति नै खेर मैले देखेको भेटेको हो होइन अनि अचानक त्यसो गरी अनि त्यति नै खेर चाहिँ अनि येशू ख्रीष्ट चाहिँ होइन येशू परमेश्वर चाहिँ र एउटा पास्टर एउटा विशाल सुब्बाको रूप लिएर उहाँ आउनुभयो अनि मलाई आत्महत्या गर्नुबाट उहाँले मलाई बचाउनु भयो आमेन है अनि भोला सर तपाईँ जेलमा कति वर्ष बस्नुभयो त म जम्मा 23 वर्ष म जेलमा बसेँ 23 वर्ष जेलमा बस्नुभयो हजुर जेल जीवन 23 वर्षको तपाईँले कसरी व्यतीत गर्नुभयो त जेल जीवन अब एकदमै यसको कहानी धेरै छ 23 वर्षको एउटा म त्यतिखेर मेरो जुङ्गाको रेखी पनि बसेको थिएन एउटा 19 वर्षको उमेरमा जेल परेको होइन एउटा सानो उमेरमा अनि एउटा चाहिँ लामो समयको जेलको समयभित्र बस्दाखेरि धेरै जेलमा अब धेरै कष्टहरू भोग्यो त्यतिखेर पञ्चायती खालकै थियो जेलभित्र एकदमै कुट्ने यातनाहरू दिन्थ्यो धेरै मेरो यो औँलाहरूमा यहाँ काँटीहरू ठोकियो होइन खुट्टाहरूमा नेल ठोकेर चाहिँ मलाई गोलघरमा कति राख्यो होइन त्यतिखेरको त्यो अवस्थाहरू एकदमै डरलाग्दो भयावह अवस्थाहरू थियो दुःखदायी जेल जीवन जिउनु भयो एकदमै दुःख लाग्दो थियो अब तपाईँको त्यो जेल जानुभन्दा पहिले तपाईँको परिवार छोराछोरी केही थियो कि थिएन बिहे गर्नुभएको थियो कि थिएन मेरो थियो होइन उहाँहरू सबै नै अब आफ्नो व्यवस्था लागिसक्नु भएको थियो त्यो सबै कुराहरू मैले गुमाइसकेँ ए भनेपछि सबै आफ्नो आफ्नो बाटो गएका थिए तपाईँ एक्लै जेलमा के अरे त्यसपछि रहनुभयो हजुर म रहेँ अनि जब अनि जब तपाईँ जेलबाट छुटेर बाहिर आउनुभयो नि हजुर त्यसपछि तपाईँको घर परिवारका कसैसँग भेट भयो कोही पनि भेट भएन मलाई मेरो कोही पनि अब थिएन पनि भेट पनि भएन आमा बुवा हुनुहुन्न आमा बुवा त मलाई जब म जेलमै थिएँ अनि मेरो आमालाई चाहिँ गाउँको मान्छेहरूले तिम्रो छोरा छुट्छ अरे भनेर भन्नुभयो होइन अनि आमा चाहिँ मेरो बुढी आमा हुनुहुन्थ्यो बिरामी हुनुहुन्थ्यो अनि मेरो छोरा छुट्छ अरे भनेर चाहिँ गेटमा आउनुभएको थियो हाँस्दै हाँस्दै अनि छोरा त छुट्छ अरे त हो भनेर भन्नुभयो अनि मैले पनि खोइ आमा भने अनि म आमाको लागि पानी लिन भित्र गएको थिएँ अनि त्यहाँ कसैले चाहिँ ए तिम्रो छोरालाई यति वर्ष कैद हानिदिइसक्यो भनेर भनेपछि अनि आमा त्यति नै खेर होइन अनि म हार्ट एट्याक भएर चाहिँ होइन बेहोस हुनुभयो अनि आमाको पनि केही हस्पिटलमा लगेर होइन उहाँको 2-3 दिनमा मृत्यु भयो तपाईँको त्यस्तो अवस्था सुनेर आमा बेहोस भएर मर्नुभयो अनि केही समयपछि फेरि अनि गाउँकै होइन केही साथीहरूले केही गाउँका आफन्त होइन गाउँका मानिसहरूले चाहिँ अनि मेरो बुवालाई पनि पञ्चरो प्रहार गरेर उहाँको पनि होइन मृत्यु भयो होइन त्यस्तो खालको के कारणले तपाईँको बुवाको पञ्चरो हान्यो त त्यो अब सायद
मेरै विषयमा अब भन्नु रहेर ऋषिबीले मेरो अब जस्तै हैन अब एउटा बाबुसँग हैन एउटा छोराको विषयमा एउटा बाबुलाई कसैले आमालाई कसैले केही भन्दियो भने कति रिस उठ्छ हैन त्यस्तै भयो त्यस्तै भयो त्यहाँ विवाद भयो अनि अब तपाईलाई विशेष गरी तपाईको अहिले को छ त तपाईको परिवार छ अहिले म हैन एकलो हो कि तपाईको परिवार छ अहिले म जेलबाट छुटेर आए अहिले जेलबाट छुटेर आएको म 23 वर्षमा मलाई परमेश्वरले छुटकारा दिनुभयो हैन मेरो गास थिएन मेरो बास थिएन जाने ठाउँ थिएन मलाई कति लजहरुमा म सुते हैन कति चर्चहरुमा मलाई नेपाल गस्पेल चर्चले पनि मलाई खान सुत्न बस्न केही समयहरु दियो त्यो समयहरु त्यहाँ बिताए अनि त्यसपछि मैले मसँग केही नभएपछि अनि म मान्छेहरुको सिडीमा गएर सुत्न पर्ने अवस्था भयो मान्छेहरुको बासी भातहरु हैन मागेर खानु पर्ने अवस्था भयो अनि त्यही अवस्थामा म हेर मेरो जीवन माचेर ठुलठुला मेरा साथीहरु मसँगै जेल बसेका ठुलठुला हैन एउटा चाहिँ नेताहरु साथीहरुले पनि मलाई आऊ म तिमीलाई राजनीतिमा चाहिँ स्थान दिन्छु आऊ बोला भनेर बोलाए कति डन साथीहरु थिए उनीहरुले पनि आऊ पैसा कमाउनु पर्छ हामी तिमीलाई चार दिन्छौँ आऊ भनेर पनि बोलाए तर ती सबै कुराहरूलाई मैले छोडेँ अनि मैले परमेश्वरसँग मैले प्रार्थना गरेँ प्रभु होइन मलाई जेलमै राम्रो थियो कमसे सुत्न पाएको थियो खान पाएको थियो होइन त्यहीँ आनन्द थियो तर तपाईँले मलाई छुटकारा दिएर ल्याउनु भयो अहिले मेरो जाने ठाउँ थिएन बस्ने ठाउँ छैन खाने ठाउँ छैन प्रभु म के गरौँ त भनेर म रुएर मैले होइन फास्टिङ बसेर मैले प्रार्थना गरेको थिएँ अनि त्यतिखेर परमेश्वर चाहिँ मसँग बोल्नुभयो परमेश्वरले भन्नुभयो तँलाई जुन ठाउँबाट चाहिँ मैले छुटाएर लिएर आएँ त्यही ठाउँमा चाहिँ गएर तैँले सुसमाचार प्रचार गर होइन भनेर चाहिँ परमेश्वरले भन्नुभयो अनि त्यो आत्मा ममा बोल्नुभयो अनि मैले होइन अनि त्यसपछि अहिले जम्मा छुटेर जेलबाट छुटेर आएर अहिले लगभग अहिले मैले 60 जेलहरूमा अहिले म मिनिस्ट्री गरिरहेको छु होइन जेलहरूमा जान्छु उहाँहरूको भनेपछि तपाईँ अहिले जेल सेवकामा व्यस्त हुनुहुन्छ अझै अहिले म होइन अहिले जेलबाट छुटेर जेलको सेवकामा व्यस्त छु अनि अहिले सानो कोठा लिएर म अहिले यहीँनिर होइन तपाईँ जाने चर्चको नाम के म नेपाल गस्पेल चर्च नेपाल गस्पेल चर्चमा जानुहुन्छ ए पास्टर विशाल सुब्बा हैन विशाल सुब्बा उहाँको जसले मलाई बचाउनु भयो जेलमा अनि उहाँकै चर्चमा नै अहिले म जान्छु सङ्गति उहाँ गर्छु अनि जेलको मिनिस्ट्री चाहिँ म गरिरहेको छु अनि दाजुभाइहरूको जेलमा बसेको दाजुभाइहरूको होइन बच्चाहरूको होइन एउटा संस्थामाहरू लगरिदिने वकिलहरू राखिदिने कागजपत्रहरू लगिदिने होइन अनि त्यस्तै गरेर चाहिँ अहिले म 60 जेलमा बसेकाहरूको सेवा गर्नुहुन्छ सेवा गर्छु अब अन्तमा सर हाम्रो समय सिद्धिको छ होइन एक दुई मिनट मात्र बाँकी छ तपाईँको संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइलाई अर्थात् देश विदेशमा रहेका नेपालीलाई भन्नु केही छ म यहाँहरूलाई यही भन्न चाहन्छु होइन किनभने परमेश्वरको वचनले पनि यही भन्दछ एकले अर्कालाई उत्साह देऊ ढाडस देऊ र प्रार्थना गरिदेऊ भनेर भनेको छ है अनि हामीले होइन जेलमा रहेकाहरूलाई पनि बाइबलमा भन्दछ आफूहरू पनि जेलमा भएको जस्तै सम्झेर जेलमा हुनेहरूलाई वास्ता गर म झ्यालखानामा थिएँ तिमीहरू मलाई होइन भेट्न आयो भन्ने कुराहरू छ होइन त्यो वचनलाई मध्यनजर राखेर यति साँचो विश्वासीहरूले होइन त्यसलाई मनन गर्दै होइन म अहिले जेलको मिनिस्ट्री गरिरहेको छु मेरो कुनै ठाउँबाट कुनै सपोर्टिङहरू पनि छैन मैले यो किताबहरू छ यही किताबको पैसाहरूले चाहिँ अहिले मैले 60 जेलहरूमा मैले मिनिस्ट्रीहरू गरिरहेको छु होइन मेरो लागि चाहिँ प्रार्थनाहरू गरिदिनुहोस् होइन मेरो सेवकाईको लागि यसलाई चाहिँ 75 जेलमा चाहिँ मैले सेवा गरेर अनि जेलको बन्दीहरूलाई पनि उनीहरूलाई चाहिँ होइन जेलमा रहँदा मात्रै सेवा नपुर्याएर भए पनि उनीहरूलाई छुटकारा दिएर होइन छुटाएर लिएर आएपछि पनि उनीहरूलाई पुनर्स्थापना गराएर अनि उनीहरूलाई चाहिँ एउटा सङ्गतिहरू दिन सकौँ उनीहरूलाई राम्रो बाटोहरू देखाउन सकौँ भनेर चाहिँ यहाँहरूले प्रार्थना गरिदिनु होला होइन अनि सेवकाईको निम्ति मलाई धेरै अहिले चाहिँ अहिले म चाउचाउ र पानी खाएको भरमा अहिले म 60 जेलहरूमा मैले मिनिस्ट्री गरिरहेको छु मलाई कुनै सपोर्टिङहरू छैन होइन यदि परमेश्वरको इच्छा छ भने होइन यहाँहरूको हृदयमा चाहिँ परमेश्वरले बोल्नुहुन्छ भने होइन त्यो त्यसको निम्ति पनि आर्थिक कुराहरूको लागि पनि यहाँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ मेरो सेवकाईको लागि पनि यहाँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ अब होइन यसै गरेर नै अब यो सेवकाईलाई अगाडि बढाउनको निम्ति हातोमालो गरेर कोही होइन हातमा हात मिलाएर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ मसँग मिलेर सेवकाई गर्न चाहनुहुन्छ जेल मिस्ट्री गर्न चाहनुहुन्छ भने पनि यहाँहरूले मसँग होइन मेरो नम्बर यहाँ म बक्समा राखिएको हुन्छ तपाईँहरूले त्यो नम्बरमा कन्ट्याक्ट गरेर सम्पर्क राखेर मसँग सम्पर्क राख्न सक्नुहुन्छ अनि सेवकाईलाई अगाडि बढाउनको निम्ति यहाँहरू सबैले प्रार्थना मलाई एकदमै आवश्यक छ यहाँले प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु हुन्छ भोला सर तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाई डिटेलमा बताइदिनु भएको लागि परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् जय मसीह जय मसीह